नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। मुलुक संघीय संरचनामा गएपछि स्थानीय तहमा विकासको लहर फुट्ने हरेकले विश्वास लिएका थिए। आफ्नो गाउँठाउँको विकासका लागि अब काठमाडौँमा रहेको सिंहदरबारमा पुग्नु नपर्ने आशाका साथ हरेक नेपालीले नागरिकले तीन तहको सरकारका प्रतिनिधिहरूलाई मतदान मार्फत पुर्याए। अझ भरोसा आफ्नै गाउँठाउँका प्रतिनिधिले स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी जस्ता विकासका काम मेहनतका साथ गर्छन् भन्ने थियो। तर त्यस्तो कहाँ हुनु, हरेक स्थानीय तहमा समस्या छ। जनप्रतिनिधिहरूको जुङ्गाको लडाई यथावत छ। आफै सर्वे सर्वा भन्ने ध्येयले छोडेको छैन ती जनप्रतिनिधिलाई। हजारौं नागरिकले दुःख पाएका छन् यी जनप्रतिनिधिको व्यवहारले, नियतले। हामीसँग आज यस्तै एउटा जनप्रतिनिधिहरू बीचको लडाईले विकासमा पारेको प्रभावको प्रसङ्ग छ। उनीहरूको हरकतले स्थानीय दिक्क भइसकेका छन्। यो नियति धनुषा जिल्ला धनौजी गाउँपालिकाका स्थानीयको हो। उनीहरू भन्छन् विकास खोइ, जनप्रतिनिधि आफ्नै शीत युद्धमा रुमलिएका छन्। आर्थिक वर्षको करिब 6 महिना बित्न लाग्दा कुनै पनि विकास निर्माणको काम सुरु हुन सकेको छैन। तलब नपाएपछि कर्मचारीहरू कार्यालय जानै छाडेका छन्। हामीसँग आज अर्को प्रसङ्ग पनि रहेको छ। यो राजनीतिक दलहरूले हिजो आज सडकमै देखाउने गरेको रमिता हो। ट्राफिक व्यवस्थाको के मतलब, आम नागरिकको दैनिकको के प्रवाह यस्तै भएको छ। सुनसरीको धरानमा रहेको व्यस्त बजार भानुचोक अचेल अस्तव्यस्त हुने गरेको छ। बढ्दो सवारी चापको समस्या त छँदैछ, त्यसमा पनि राजनीतिक दलहरूका सभा, जुलुसदेखि सम्मेलनसम्मका कार्यक्रम हिजो आज दैनिक जस्तै हुने गरेका छन्। यसले सहरको ट्राफिक अस्तव्यस्त मात्रै बनेको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढ्दो छ। सवारी चाप र दिनहुँ जसो हुने सभा सम्मेलनका कारण दुर्घटनाको जोखिम निकै बढेपछि यति बेला सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्नुपर्ने आवाज उठिरहेको छ, माग उठिरहेको छ। यस्ता समस्या कहिलेसम्म भोग्नुपर्ने आम नागरिकले? यस अलावा तपाईँ दर्शकसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित तपाईँ दर्शकहरूले उजागर गर्नुभएका, उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समस्यालाई विशेष गरी समाधान गर्ने कोसिस र हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कोसिस निरन्तर रूपमा गर्दै आएका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 980157 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हाम्रो रहन्छ। विशेष गरी जायज समस्या, जायज गुनासोलाई हामी कार्यक्रममा समेट्ने गर्छौँ, त्यसलाई समाधान गर्ने कोसिस गर्छौँ र सम्बन्धित निकायलाई झकझकाउने कोसिस गर्छौँ भन्दै आजको पहिलो एक दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ आफ्नो समस्या सहित। उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते, म सुरज महर्जन, म हाल जर्मनीमा छु। सुरजजी, जर्मनीबाट भन्नुभयो? हजुर। के समस्यामा पर्नुभयो सुरजजी? के जिज्ञासा थियो यहाँको? म जब नेपालमा थिएँ नि, तब विजय कुमार पाण्डे भन्ने मान्छेले जो मसँगै पढेको हो, उसले मेरो पैसा लिएर अहिले पैसा नदिकन भागिरहेछ। कति पैसा तपाईँ नेपालमै हुँदाखेरि उहाँसँग दिनुभएको थियो? हजुर हजुर, सबै कन्ट्र्याक्टमै नेपाली कागज गराएरै पैसा दिन्छु भनेर सर्टमै होइन पुरै काम गरेको थियौँ हामीले। तर उसले पछि पैसा नदिकन अहिले फरार छ क्या बाहिर। अब के का लागि पैसा दिनुभएको थियो? के उद्देश्यले तपाईँसँग पैसा मागिएको थियो? कति पैसा दिनुभएको थियो? यसबारे विस्तृतमा बताउनुहोस् त। खासमा हाम्रो यो डिभाइन इन्भेस्टमेन्ट एन्ड ट्रेड प्राइभेट लिमिटेड भन्नेवाला एउटा कमोडिटी मार्केटको ब्रान्च थियो। हजुर। त्यसमा हामीले पैसा लगानी गरेर इन्भेस्ट गर्ने त्यो सबैलाई थाहै छ। त्यसमा हामीले पैसा उठाएर केही मिलेर गर्ने भनेर सोचेको थियौँ। हजुर। पछि गाउँको मान्छेहरूले पैसा जम्मा गर्यो। गाउँको मान्छेहरूले अब पैसा चाहियो भनेपछि उसले दिन सकेन क्या, ऊ चाहिँ मेन मान्छे थियो होइन। हजुर। अनि उसले पैसा लिएर भाग्यो। पछि मैले उसलाई इन्डिया पनि भागेको थियो, मलाई गोली हान्छु जस्तोमा भनेको थियो कि उसले। हजुर।
अब कति रकम हो तपाईँले बुझाउनु भएको त्यति बेला? टोटल 75 लाख हो। 75 लाख। हजुर। अनि तपाईसँग विशेष गरी तपाईँको व्यक्तिगत रकम मात्रै हो कि तपाईँ जस्तै अन्य व्यक्तिहरू पनि ठगिनु भएको छ यसरी? के छ? मेरो एउटा साथी पनि हुनुहुन्छ। उहाँको कति? उहाँको 25 लाख जति छ। अहिले अब जो विजय कुमारजी हुनुहुन्छ तपाईँहरूलाई पैसा नदिने व्यक्ति जो हुनुहुन्छ उहाँ नेपालमै हुनुहुन्छ कि अथवा नेपाल बाहिर कतै हुनुहुन्छ? कहाँ हुनुहुन्छ उहाँ यति बेला? म नेपालमा हुँदाखेरि थाइल्यान्ड भागेको थियो। तपाईँ नेपालमा हुँदाखेरि थाइल्यान्ड भागे? हजुर। अनि त्यस पछाडि उहाँ सम्पर्कमा आउनु भएको छ तपाईँको? अहिले एकचोटि कुरा गरेको थिएँ, फेरि चाइनिज भाषा जस्तो बोलेर भाग्यो क्या। अब कति वर्ष भयो? कति वर्ष अगाडिको कुरा हो यो? विशेष गरी तपाईँ अहिले जर्मनीमा हुनुहुन्छ। हजुर, 2 वर्ष अगाडिको? हजुर। अनि त्यस पछाडि उहाँ तपाईँको सम्पर्कमा आउनु भएको छ कि छैन? तपाईँ जर्मन गइसके पछाडि कहिले पनि आएन। अब उहाँको पृष्ठभूमि चाहिँ के हो? विशेष गरी उहाँको घर कता हो नेपालमा? उहाँको अन्य पारिवारिक व्यक्तिहरू कसैसँग तपाईँको चिनजान अथवा यस समस्यालाई लिएर तपाईँले प्रहरीमा उजुरी गर्नुभयो कि भएन नेपाल छँदाखेरि? उसले मलाई ब्ल्याङ्क चेक दिएको थियो। हजुर। मैले त्यसमा बाउन्स गरेर पुलिसलाई बुझाएँ। मैले जिल्ला अदालतमा दर्ता पनि गरेँ। जिल्ला अदालतमा जहिले पनि तारिख मात्र दिन्थ्यो मलाई। अनि पैसा कुन जिल्ला प्रहरीमा तपाईँले उजुरी गर्नुभयो? काठमाडौँ जिल्ला जिल्ला अदालतमा। यो कहिले गर्नुभएको थियो उजुरी चाहिँ? 2017मा होला। 2017? हजुर। अब उहाँसँगको अब सम्पर्कका लागि विशेष गरी तपाईँसँग केही त्यस्तो नम्बरहरू छ, केही त्यस्तो डिटेल्सहरू छ उहाँको यति बेला? सबै नम्बरमा ब्लक गरेको छ। मसँग 3-4वटा नम्बर छ। मेरो साथीहरूले मलाई जस्तो त्यसो गरेर नम्बर दिनुभएको थियो, तर सबै नम्बरमा मलाई ब्लक गरेको छ कि। मैले लास्ट टाइम मैले हजुरलाई पठाएको त्यो भाइबरमा पठाएको नम्बर पनि त्यसमा नि डायल गरेको हो, मलाई ब्लक गरेर रहेछ कि। अब उहाँ जो विजय कुमारजी हुनुहुन्छ उहाँको अन्य नजिकका व्यक्तिहरूसँग केही त्यस्तो किसिमको चिन्जान छ यहाँको? कोही नजिकका व्यक्तिहरू सम्पर्कमा हुनुहुन्छ तपाईँको? उसको उसको घरै थाहा छ मलाई। म घर पनि गएको हो। उसको घर कुन ठाउँमा? जलेश्वर, जनकपुरको जलेश्वर भन्ने ठाउँ। जनकपुर जलेश्वर। अनि पारिवारिक जो अन्य व्यक्तिहरू हुनुहुन्छ उहाँको परिवारका अन्य व्यक्तिहरू उहाँहरूले के भन्नुहुन्छ? म उसको घरको सबै मान्छेलाई चिन्छु। उसको घर पनि गएर आएको हो कि, तर उसको ड्याडीले चाहिँ ऊ मेरो छोरा नै होइन भन्न थाल्छ कि पैसा दिनु पर्ला भनेर। ठिक छ। उहाँको दाइलाई यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। विशेष गरी हाम्रो टिमका साथीहरूले टेलिफोन सम्पर्कमा ल्याउनु भएको छ। अजय कुमार पाण्डेजी हुनुहुन्छ जो विजय कुमार पाण्डेका दाइ हुनुहुन्छ, उहाँलाई हामीले सम्पर्कमा ल्याएका छौँ। अजयजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, भन्नु न। हजुर, अब विजय कुमार पाण्डेजी तपाईँको भाइ हुनुहुन्छ, उहाँमाथि विशेष गरेर पैसा लिएर त्यो पैसा नदिएको भन्ने किसिमको आरोप रहेको छ। 75 लाख रुपैयाँ एकजना व्यक्ति जो हुनुहुन्छ जर्मनीबाट यति बेला हामीलाई कल गरिरहनु भएको छ। उहाँले पैसा लगेर पैसा दिएन। 2 वर्ष अघि उहाँले नेपाल छँदाखेरि पैसा बुझाउनु भएको रहेछ। दिवा इन्भेस्टमेन्ट प्रणालीमा उनीहरूको कारोबार भएको स्थिति रहेछ। अहिले विजय कुमारजी कता हुनुहुन्छ? तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? सर विजयजी सर 4-5 वर्षदेखि सर हाम्रो सम्पर्कमा छैन। कस्तो झुटो बोल्नु भएको तपाईको? भन्नाले के बुझ्नुहुन्छ? त्यो घरमा आएको सर पनि 2 वर्षदेखि बढी भइसक्यो। होइन, म तपाईँको घरमा आउँदाखेरि तपाईँको ड्याडी अनि तपाईँले मिलेर भन्नुभएको थियो कि नै पैसा मेरो भाइको नाममा मात्र होइन मेरो पनि घर हो भन्नुभएको थियो कि नै त्यो बेला? त्यो घर त सुन्नु न, त्यस्तो हुँदै पनि मेरो छोरा किन होइन भन्नुभयो तपाईँको ड्याडीले? ए सर यस्तो छ, अब कसैले मिलेर केही काम गर्यो भने त्यसमा परिवारको सबैलाई सहमति छ भने त्यो कहीँ गाउँको मान्छेको पैसा मैले तपाईँको भाइलाई बचाउनलाई गरे हो, तर मैले तपाईँको पैसा मेरो पैसा खाएर भाग्नलाई दिएँ। सुन, यदि तिमीलाई ठीक छ अजयजी एकपटक मलाई सुन्नु होला। अजयजी एकपटक मलाई सुन्नु होला। अब तपाईँले भन्नुभयो 2 वर्ष जति भयो परिवारसँग सम्पर्कमा हुनुहुन्न। कहाँ हुनुहुन्छ? तपाईँले खोज्ने प्रयास गर्नुभयो उहाँलाई? सर छैन सर, त्यो खोज्ने प्रयास पनि गरेका छैन। हाम्रो कन्ट्याक्टमा तपाईँले खोज्ने प्रयास किन नगर्नु भएको? विशेष गरी यति धेरै व्यक्तिहरूको पैसा खाएको आरोप उहाँमाथि छ र सँगसँगै एकजना भाइ हराउँदाखेरि तपाईँको परिवारले आफ्नो भाइ कहाँ हराउनुभयो भने खोज्ने प्रयास उनीहरू मिलेर आफैमा बिजनेस गरेको थियो होइन। तिनीहरू काठमाडौँमा सँगै बसेर केही बिजनेस सुरु गरेको थियो है सर। अनि बिजनेसमा सुरु गरेर सबैजना सेयरमा काम गरिरहेछौँ भन्ने हामीले सुनेको थियौँ। अनि त्यस पछाडि लस भयो रे
अनि त्यो अरू पैसाहरू के कुरा भयो त्यस पछाडि हामीलाई त्यो बिजनेस सुरु गर्ने बेलादेखि नै हामीलाई के त्यसमा इन्ट्रेस्ट थियो होइन, त्यो के गरिरहेको हामीलाई थाहा थिएन। अनि अब पछि गएर लस हुँदाखेरि पनि मलाई थाहा थिएन सर त्यो कुरा। अब तपाईहरुले पुलिस रिपोर्ट गर्नु भयो नि त, आफ्नो भाइ हराउँदा त एक हिसाबले खोजबिन पनि गर्नुपर्ने होला। हराउँदा पनि हाम्रो कन्ट्याक्टमा छैन सर, हामी खोज्ने प्रयास पनि गरेका छैनौँ, त्यो यता घरतिर पनि आइरहेको छैन। तपाईहरुले खोज्ने प्रयास गर्नु भएको छैन, त्यो आउँदैन भन्ने कुरामा कन्फर्म हुनुहुन्छ तपाईहरु? सर अब कन्फर्म अब अहिलेसम्म त आएको छैन सर सम्पर्कमा। सर कि तपाईहरु झुटो बोलिरहनु भएको हो कि अथवा तपाईको भाइमाथि यति आरोप लागिसके पछाडी आफ्नो भाइलाई बचाउन खोजिरहनु भएको हो कि के हो सर? यहाँ बस्नुस् 10 दिन त म गाउँको छर छिमेकलाई सोध्नुस्, म किन झुटो बोल्छु सर यो कुरालाई? अब भाइ हरायो भन्नुहुन्छ, पुलिसमा रिपोर्ट पनि गरेको छैन, हामीले खोज्ने प्रयास पनि गरेको छैनौं भन्नुहुन्छ, कसरी बुझ्ने यसलाई? सर अब के अब मैले अब कसरी बुझाउन सक्छु? त्यो साथीको बोल्दा पनि अहिले अब यस्तो कन्डिसन छ, म जति राम्रोसँग बोल्दा पनि कसैले म माथि पनि ट्रस्ट गर्दिनँ। हुन त मेरो घरकै मेम्बर हो होइन हजुर, तर अब म भन्नु कि सर म उहाँलाई सम्पर्कमा आएको छैन या त मेरो कन्ट्याक्टमा छैन भनेर तपाईलाई पनि विश्वास लाग्दैन होला, तर सर यो रियलिटी कुरा हो। साथी ठिक छ, हामीले विश्वास गर्यौं तपाईको कन्ट्याक्टमा हुनुहुन्न, तपाईको परिवारसँग सम्पर्कमा हुनुहुन्न, आफ्नो ठाउँमा छ, तर परिवारको एकजना व्यक्ति तपाईको भाइ हराउँदाखेरि तपाईहरुले खोज्ने कुरालाई किन चासो दिनु भएन भन्ने कुराले त कहीं न कहीं शंका पनि त उब्जिन्छ नि कि तपाईहरुले आफ्नो सम्पर्कमा रहिरहेको भाइलाई चाहिँ छैन भनेर भन्न खोज्नु भएको हो कि अथवा के हो भने? सर यस्तो छ, म अहिले कुनै जब गरिरहेको छु या त कतै बिजनेस गरिरहेको छु, हजुर म कुनै ठाउँमा सर काम गरिरहेको छु, त्यो काममा मेरो राम्रो भयो भने मेरो परिवारको हिस्सेदारी त्यो बेला खोज्न आउँछ, खराब भयो भने त्यो बेलामा खोज्न आउँछ, अनि पो परिवारको त्यो हिस्सेदारी हुन्छ। म अब गएर कतै चोरी गरिरहेको छु सर, अनि त्यो बेला म कतै समायो भने त्यो मेरो बुवाले मलाई भने त्यो चोरी गर्नको लागि त्यो त भन्न मिल्दैन नि सर। अब भनेपछि तपाईको भाइमाथि जुन किसिमको आरोप रहेको छ, यो आरोपलाई लिएर तपाईहरुको धारणा चाहिँ के हो? यस्तो छ, त्यो आरोप लागेको कुरा सर उनीहरुको बिचको कुरा हो, त्यसमा मैले त यस पनि भन्न मिल्दैन, नो पनि भन्न मिल्दैन। हजुर, त्यो तिनीहरुको आफै पार्टनरशिपमा सँगै काम गरेको हो हैन, त्यो पार्टनरहरु हो पहिलाको। अब अहिले त्यो आरोप लगाइरहेछ, त्यो कुरा के छ त्यो त भाइ नै बसेर क्लियर गर्दा हुन्छ, हामीहरु त्यसमा इन्भल्भै छैन, हामी के भन्न सक्छौँ सर त्यसमा? अब उहाँ सम्पर्कमा आउनु भएको छैन अहिलेसम्म भनेपछि उहाँको अब खोजबिनै नगर्ने हो त, तपाईहरुले केही पनि अब नगर्ने हो त आफ्नो तर्फबाट? तर त्यसको लागि के गरौँ सर, त्यो के गर्नुपर्छ हाम्रो पहल? पुलिस रिपोर्टमा जानु पर्ला, पुलिसलाई उजुरी गर्नु पर्ला, आफ्नो भाइ हराउनु भएको छ भनेर खोजबिन गर्नु पर्ला, धेरै कुराको प्रोसेस छ सर। कि माया नै मारिदिनु भयो आफ्नो परिवारका एकजना व्यक्ति अब अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन? तर अहिलेसम्म हामी त्यसको भित्र जान पनि हामीलाई छिर्न मन पनि छैन सर, त्यो केही मतलब पनि छैन तपाईहरुलाई? छैन सर, केही मतलब छैन। हस्, अब यदि यसो हो भने त अब यो हामीले पनि अब विशेष गरी हो सर त्यो के प्रोसेस छ, म उहाँलाई सुरज सरलाई पनि भनेको थिएँ हजुर, तपाईलाई के प्रोसेस छ लियो प्रोसेसमा जानु, हामीलाई केही मतलब छैन त्योसँग, सरकार पनि छैन सर। ल ल हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईसँग फेरि पनि हामी कन्ट्याक्ट गर्नेछौँ यस विषयलाई लिएर। सम्भवतः जो विजय कुमार पाण्डेजी हुनुहुन्छ 2 वर्षदेखि परिवारको सम्पर्कमा समेत आउनु भएको छैन भनेर उहाँका दाजु अजय कुमार पाण्डेजीले हामीलाई प्रत्यक्ष रूपमा बताउनु भएको छ र कानुनी प्रक्रियामा एकपटक जानु होला। पक्कै पनि भाइलाई कहाँ हराउनु भएको छ, केही समस्यामा पर्नु भएको छ कि यस्तो पनि हुनसक्छ, हरेक एङ्गलबाट यसलाई सोच्न सकिन्छ, लिन सकिन्छ। त्यसकारण पारिवारिक व्यक्ति कोही हराउनुहुन्छ भने उहाँलाई खोज्नका लागि पनि एकपटक सम्पर्क गर्नु होला र विशेष गरी उहाँमाथि लागेको आरोप के हो कसो हो भन्ने विषयलाई लिएर यो सत्य तथ्य बाहिर आउला नै यदि उहाँ सम्पर्कमा आइसके पछाडि हामी यही भन्न चाहन्छौँ अहिलेका लागि। र जर्मनीबाट कल गर्ने जो मित्र हुनुहुन्छ उहाँलाई पनि हामी अहिलेका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको समस्या के हो त भनेर आगामी दिनमा पनि यो विषयलाई लिएर हामी विस्तृतमा बुझ्ने जान्ने कोसिस गर्नेछौँ। दर्शकहरू, कार्यक्रम कल 24मा छौँ हामी। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले कल गर्न सक्नुहुन्छ। यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग प्रत्यक्ष रूपमा भाइबर र व्हाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जनप्रतिनिधिहरूको प्रतिष्ठाको लडाईका कारण स्थानीय सरकारका काम कारबाही प्रभावित हुने गरेका थुप्रै उदाहरणहरू छन्, दृष्टान्तहरू छन्। उनीहरूको स्वार्थको लडाईले गर्दा हजारौं नागरिकले दुःख पाइरहेका छन्। यस्तै नियति दोहोरिएको छ धनौजी गाउँपालिकामा, जहाँका जनप्रतिनिधिको प्रतिष्ठाको लडाईले गर्दा विशेष गरी गाउँपालिकाको कामकाज नै 1.5 महिनादेखि ठप्प छ। 1.5 महिनादेखि कुनै कामकाज गाउँपालिकामा हुन सकेको छैन। चालु आर्थिक वर्षको करिब 6 महिना बित्न लाग्दा कुनै पनि विकास निर्माणको काम सुरु हुन सकेको छैन।
तलब नपाएपछि कर्मचारीहरू कार्यालय आउनै छाडेका छन्, जसको प्रत्यक्ष असर त्यहाँका स्थानीय नागरिकमा परेको छ। स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। जनप्रतिनिधिहरूको प्रतिष्ठाको लडाईका कारण धनुषाको धनौजी गाउँपालिकाको कामकाज 1.5 महिनादेखि ठप्प रहेको छ। गाउँपालिकामा कार्यरत कर्मचारीले विगत 6 महिनादेखि तलब नपाएको भन्दै उनीहरू समेत कार्यालय आउन छाडेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत कन्हैया कुमार मिश्रले जानकारी दिएका छन्। आर्थिक वर्ष 2077-78 को सुरुदेखि नै तलब नपाएपछि कर्मचारीहरू कार्यालय जान छोडेको उनको भनाइ छ। करिब 40-45 दिनदेखि अत्यावश्यक बाहेक सबै सेवा ठप्प रहेको छ। कुनै पनि कर्मचारी कार्यालय आउन मानेका छैनन्। तलब निकासा नभएसम्म कार्यालय ठप्प रहने उनको भनाइ छ। हम सब पोस्ट लेखा नियंत्रण कार्यालय में ही 2-3 दिन पहले तक हाकिम साहब के आश्वासन छले भेटल जे 1/3 बजट निकासा भएते अहाँ सबके जे पैसा जे भेट जेते तलब कह का जे लेकिन एक दिन आरो आयल है हमरा सब से अहाँ के 3 दिन पहले माने शुक्र दिन आयल है कोनिका हाकिम साहब कहल के आई हैत नहीं तो रवि दिन अहाँ के निकासा भ जाए, लेकिन रविओ के अहाँ के निकासा नहीं भेले तो हम सब बुझली सोम के होते सोम के निकासा भेले तो हमरा सबके हाकिम साहब कहलक हम सब नहीं सकै छी। अहाँ के ओहिठमन के जनप्रतिनिधि 16 आदमी जे है वार्ड अध्यक्ष 3टा और कुछ सदस्य 16 आदमी हाकिम साहब के कहन अनुसार जे ये लिख के देने हैं जे निकासा भी नहीं करे के परिषद नहीं भेली कह का। प्रशासकीय अधिकृत मिश्रले कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिकाले तलब निकासा नदिएको बताएका छन्। बहुमत जनप्रतिनिधिले तलब रोक्न निवेदन दिएको भन्दै कोलेनिकाले तलब रोकिदिएपछि कर्मचारीले तलब नपाएको बताइएको छ। गाउँसभा नभएसम्म तलब निकासा नदिन बहुमत जनप्रतिनिधिले कोलेनिकामा निवेदन दिएको बताइएको छ। पालिका जिम्मेवारीले नै छैन, पालिका एकटा परिपत्र केने छै ने जी, लेकिन धनौजी गाउँपालिकामा पालिका एखन तक परिपत्र नै केने छै। इहो समस्या छै एकटा। हाँ, हमरा सबके मात्र नेपाल सरकार के नीति रहे कि सबको कल के विद्यालय में जाए, विद्यालय में गेली 10 से 4 बजे तक बैसली बस भ गेली ओहिठाम कतुने। अब जे विद्यालय के कार्यक्रम छै प्रशासनिक काज भ रहल छै। जनप्रतिनिधि बीच आफ्नो क्षेत्रमा धेरै बजेट लैजाने होडबाजीका कारण गाउँपालिकामा विवाद बढेको हो। मेयरले आफ्नो पक्षको वडा अध्यक्षलाई प्राथमिकता दिने गरेको भन्दै एक अर्कामा नै विवाद बढेपछि गाउँपालिकाका काम कारबाही प्रभावित हुने गरेको स्थानीयको भनाइ छ। तलब नपाएपछि शिक्षक र स्वास्थ्य कर्मी पनि आन्दोलित बनेका छन्। आर्थिक वर्ष 2077-78 सुरु भएदेखि तलब नपाएको धनौजी गाउँपालिका 4 स्थित राप्रा बीका प्रधानाध्यापक अनिल कुमार शाहको दुखेसो छ। आर्थिक वर्ष साउन से लऽ कऽ अखन तक के तलब भत्ता 1 पैसा नहीं पाने छै। दोसर वर्ष गत आर्थिक वर्ष के अपने के पाठ्य पुस्तक के छात्रवृत्ति SIP मसलन बुक कर्नर लगायत कोनो भी शीर्षक में 1 पैसा निकासा नहीं देने छै। दर्शकहरू, विगत 1.5 महिनादेखि स्थानीय गाउँपालिकामा काम कारबाही ठप्प रहेको छ। तलब नपाएपछि कर्मचारीहरू पनि कार्यालय जानै छोडेका छन्। अब स्थानीय नागरिकले सेवा कसरी पाइरहेका होलान्, यो बडो गम्भीर विषय बनेको छ। यही विषयलाई लिएर हामी सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ र यति बेला हामीसँग जोडिनु भएको छ एकजना स्थानीय, उहाँसँग हामी यस विषयलाई लिएर थप जानकारी लिन्छौँ। शिक्षक हुनुहुन्छ, उहाँसँग हामी यसबारे जानकारी लिन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर, म अनिल कुमार शाह, धनौजी गाउँपालिका बर्सेदा प्रावि भर्याक प्रहर। अनिलजी, विशेष गरी अब यहाँहरूको समस्या विगत लामो समयदेखि यहाँहरूले यो आर्थिक वर्ष सुरुवात हुँदाखेरि नै तपाईँहरूले तलब नपाएको बारे हामीले रिपोर्ट प्रसारण गरेका छौँ। आर्थिक वर्षको मात्रै समस्या होइन, तलब भनेको यो आर्थिक वर्षको हो। तर गत आर्थिक वर्ष 76-77 को पनि यो शिक्षकहरूको के हो भने प्रावि दोस्रो क्लासको सेकेन्ड क्लासको ग्रेड पनि दिएको छैन, पाठ्य पुस्तकको रकम आएको छैन, मसलनको आएको छैन, बुक कर्नर आएको छैन, छात्रवृत्ति निकासा भएको छैन लगायत धेरै अब जुन विद्यालय प्रशासनको लागि होइन जे हुन्छ त्यो केही निकासै भएको छैन 76-77 को। अब यस वर्षको कुरा गर्दाखेरि श्रावणदेखि हालसम्म तलब भत्ता निकासा भएकै छैन। हजुर, के कारणले नभएको रहेछ? समस्या कहाँनिर भयो? के कुराको समस्याको कारणले गर्दाखेरि यो किसिमको जटिलताहरू निम्तियो, यसबारे बताउनुहोस् न। अब यसको बारेमा भन्दाखेरि के हो भने गत आर्थिक वर्षको कुरा गर्दाखेरि अब कहिले एकाउन्टेन्टसँग कुरा गर्दाखेरि अधिकृतसँग कुरो गर्नु, अधिकृतसँग कुरो गर्दाखेरि अध्यक्षसँग कुरो गर्नु, अनि विभिन्न बहाना बनाइरहेको छ। बहाना भनेको कुनै खास क्लियर छैन। हजुर, इन बहानाले विद्यालयको बहाना बनाएर विद्यालयको कुनै पनि शीर्षकमा निकासा गरेको छैन। हजुर,
अब सबै गाउँपालिकाभित्र रहेका जति पनि विद्यालयहरू छन् ती सबै विद्यालयहरूमा यो किसिमको समस्या हो कि अथवा केही सीमित विद्यालयहरूमा यो किसिमको समस्या देखिएको छ, के छ? यहाँ विद्यालयमा मात्रै होइन सर, स्वास्थ्यमा पनि छ। हजुर, विद्यालयमा त यहाँ 8वटा विद्यालय छ, यो पालिकाभित्र 8वटा विद्यालयमै ठिक छ। अनिल शाहजी, अनिलजी एकैछिन होल्डमा रहनु होला। हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ गाउँपालिका अध्यक्ष बद्री नारायण सिंह, प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ अध्यक्षज्यू? अध्यक्षज्यू, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? हेलो सर, भन्नु न। हजुर, के गर्नु खोज्नु भएको? गाउँपालिका के हिसाबले चलाउन खोज्नु भएको अध्यक्षज्यू? होइन, म गाडीमा छु, अहिले भिडभाडमा छु। भन्नु न, इमर्जेन्सी भनौँ। अब तपाईँले गाउँपालिका, विशेष गरी तपाईँले जुन गाउँपालिका चलाइरहनु भएको छ, के हिसाबले चलाउन खोजिरहनु भएको हो? जनप्रतिनिधिहरू बीच झुङ्गाको लडाइँ छ, कर्मचारीले तलब पाएका छन्, गाउँपालिकामा 1.5 महिनादेखि सेवा ठप्प रहेको छ, कार्यालयमा कर्मचारीहरू जान छोडिसके, के अवस्था हो यो? सुन्नु सर, हजुर जहिले पनि सहज वातावरणमा गाउँपालिका चलाओस्, केही मैले सोचेको पनि थिएँ, अध्ययन पनि गरेको, त्यही हिसाबले हेर्दै पनि छु। के हेर्दै हुनुहुन्छ अध्यक्षज्यू? 1.5 महिनादेखि कार्यालयमा सेवा ठप्प छ, स्थानीय नागरिकले सेवा पाएका छैनन्, कार्यालयमा कर्मचारी जान छोडिसके, के हेर्दै हुनुहुन्छ? के अध्ययन गर्दै हुनुहुन्छ? कसरी चलाउन खोज्नु भएको यो गाउँपालिका? हामीले सिलिङको कुरा विवाद थियो, सिलिङको कुरा पनि मिलिसकेको छ। हिजो अस्ति पनि मिटिङ भएको, हिजो अस्तिमा पनि हामीले शिक्षाको कर्मचारीहरूको तलब नरुकोस् भनेर हामीले प्रयास गरेको, म्यानेजिङ पनि गरेको थियो, त्यसलाई पनि गरिदिएको थियो। केही मित्र साथीहरूले अब आफ्नो महत्त्व हिसाबले भोलि पर्सि बनाउँदैछु। तपाईहरुलाई अब विशेष गरी विवाद गर्नका लागि, लडाई गर्नका लागि, एक आपसमा लड्नका लागि, विकास निर्माणमा अवरोध पुर्याउनका लागि, आफ्ना वडा अध्यक्षहरूलाई पोस्नका लागि, आफ्ना भनौं न क्षेत्रमा मात्रै बजेट विनियोजन गर्नका लागि, यसैका लागि तपाईहरु निर्वाचित गराएको हो त? स्थानीय नागरिकहरूले 1.5 महिनादेखि सेवा पाएका छैनन् सर। यसैका लागि हो तपाईहरुलाई जिताएको, चुनावमा मत हालेको स्थानीय नागरिकले? हो अध्यक्षज्यू? अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कबाट यति बेला टाढिनु भएको छ। उहाँको जवाफ त्यति स्पष्ट रूपमा हामीले चित्त बुझाएनौँ। विशेष गरी एक जिम्मेवार व्यक्ति भइसके पछाडि र गाउँपालिकाको अध्यक्ष, अभिभावक जस्तो व्यक्ति भइसके पछाडि उहाँबाट यस किसिमको जवाफ हामी एक्सपेक्ट गर्दैनौँ, किनभने उहाँले जिम्मेवारीपूर्वक स्पष्ट रूपमा के भएको त्यसको जवाफ हामीलाई दिनुपर्छ, स्थानीय नागरिकलाई दिनुपर्छ। विगत 1.5 महिनादेखि त्यहाँ कार्यालयमा कुनै पनि किसिमको सेवा प्रवाह भइरहेको छैन। स्थानीयका कति धेरै सेवाहरू प्रभावित भए होलान्, स्थानीय नागरिकका कति धेरै सेवाहरू रोकिएका होलान्, उहाँहरूले लिनुपर्ने सेवाहरू कसरी पाइरहेका होलान्, यो बडो गम्भीर विषय छ। तिनै स्थानीय नागरिकलाई सुविस्ता दिन्छु, सेवा दिन्छु, विकास निर्माणमा उहाँहरूको सहज रूपमा सहभागिता गराउँछु भनेर मत लिने, त्यस पछाडि निर्वाचित भइसके पछाडि आफ्नै लडाई, आफ्नै विवादमा रुमल्लिने यो किसिमको प्रवृत्ति जनप्रतिनिधिहरूमा हावी हुँदा यति बेला स्थानीय निकायका धेरै कामहरू प्रभावित बनेको स्थिति छ। यो अत्यन्त गम्भीर विषय रहेको छ। स्थानीय तहमा मौलाउँदै गरेको यो विकृतिलाई चिर्नका लागि हामी सम्बन्धित निकायको जवाफ चाहन्छौँ यति बेला। र अध्यक्षज्यूसँग हामी कुराकानी गरिरहेका थियौँ। यति बेला म अनुरोध गर्न चाहन्छु गाउँपालिका उपाध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्कमा ल्याउनु होला, उहाँसँग पनि हामी यसबारे जवाफ लिनेछौँ। र यति बेला शिक्षक जो हुनुहुन्छ हामीसँग हुनुहुन्छ अनिल शाहजी, उहाँसँग हामी कुराकानी अगाडि बढाउँछौँ। अनिलजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद।
हजुर, अब विशेष गरी हामी कुराकानी गरिरहेका छौँ यो जनप्रतिनिधिहरूको जुन प्रतिष्ठाको लडाई छ, यो लडाईका कारणले गर्दाखेरि धनौजी गाउँपालिका जो धनुषाको धनौजी गाउँपालिका छ त्यो गाउँपालिकाको काम कारबाही 1.5 महिनादेखि ठप्प रहेको स्थिति छ। स्वास्थ्य कर्मीहरूले तलब पाएका छैनन्, शिक्षकहरूले तलब पाएका छैनन् र तलब नपाएकै कारण गाउँपालिकामा कर्मचारीहरू जानै छाडेका छन्। यो अवस्थामा स्थानीय नागरिकले कसरी सेवा लिने, कसरी सेवा पाइरहेका होलान्, यो गम्भीर विषय रहेको छ। सेवा पाएका छैनौँ भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। यो बारे तपाईँलाई जानकारी छ मन्त्रीज्यू? मलाई जानकारी छैन। के छ भनेदेखि गाउँपालिका स्थानीय सरकार एउटा सरकार हो र प्रदेश सरकार पनि एउटा सरकार हो, तर प्रदेश सरकार र स्थानीय सरकारको यस्तो विभाजन गरिया छ जो कि कुनै सम्बन्धै राखेका छैन। त्यस कारणले कुन गाविसमा तलब दिएको छैन त्यो हामीलाई थाहा हुँदैन। त्यो केन्द्रबाट डाइरेक्ट सञ्चालित हुन्छ। केन्द्रबाट तलब आउँछ, स्थानीयमा जान्छ, स्थानीयले के गर्छन् गर्दैन त्यो प्रदेश सरकारलाई थाहा हुँदैन। ठिक छ, मैले तपाईँलाई जानकारी गराएँ। तपाईँलाई यो विषयमा जानकारी नहुन सक्छ किनभने स्थानीय सरकारसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूसँग हामी आफ्नो तर्फबाट प्रयास गर्छौँ। ठिक छ, तपाईँहरूको सहजीकरणका लागि तपाईँहरूले सहजीकरण गरिदिनु हुनेछ र के भएको समस्या बुझिदिनु हुनेछ भन्ने हिसाबले तपाईँको ध्यान आकर्षण गराउन खोजेका हौँ। र त्यहाँ हेर्नुहोस्, जनप्रतिनिधिहरू एक आपसमा लडिरहेका छन्, एक आपसमा जुधिरहेका छन् र त्यही होडबाजीका कारण आफ्नो क्षेत्रमा मात्रै बजेट लैजाने किसिमको प्रवृत्ति पनि मौलाएको छ, जसका कारण विवाद भएको छ, लडाई भएको छ र त्यसको मारमा त्यहाँका कार्यालयका कर्मचारीहरू पढिरहेका छन्, पढाउने शिक्षकहरू पढिरहेका छन् र ती शिक्षकहरू प्रभावित हुँदाखेरि विद्यार्थीहरूको समेत भविष्य के हुने भन्ने किसिमको अन्योलता यति धेरै समस्याहरू छन्। यो समस्याको फेरिस्त लामो छ सर। यो समस्याबाट मलाई जानकारी गराइदिनु भयो। अब हामीले त्यसमा इन्ट्रेस्ट लिएर के भइरहेछ, कहाँ के कसको फल्ट हो, कसको बदमाशी हो, कुरा पत्ता लगाएर हामी मिलान गर्ने कोसिस प्रयास गर्छौँ। ठिक छ, हामीले ध्यान आकर्षण गरायौँ तपाईँको। र एकजना शिक्षक पनि हुनुहुन्छ जो हामीसँग पीडित हुनुहुन्छ, उहाँले 6 महिनादेखि तलब पाउनु भएको छैन र सँगसँगै यो समस्या यस आर्थिक वर्ष मात्र होइन, हरेक आर्थिक वर्षमा यो किसिमको समस्या निम्तिरहन्छ भन्ने किसिमको गुनासो पनि उहाँको छ। एकपटक उहाँको आवाज म तपाईँलाई सुनाउँछु सर। अनिलजी सुन्दै हुनुहुन्छ? एकपटक हाम्रो विशेष गरी जो प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री हुनुहुन्छ नवल किशोर शाह यादवजी, उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँलाई गुनासो राख्नुहोस् त, त्यहाँको अवस्थाको बारेमा बताउनुहोस् त सर। यहाँको गुनासोको बारेमा हामीहरूले मुख्यमन्त्री कार्यालयमा, सामाजिक विकास मन्त्री कार्यालयमा ज्ञापन पत्र पनि बुझाएका छौँ। हजुर, दुईटै मन्त्रालयमा ज्ञापन पत्र बुझाएको र त्यही दिन हाम्रो राष्ट्रिय न्युज नेपाल रेडियो नेपालबाट पनि त्यही ठाउँबाट प्रसारण गरेको थियो हाम्रो यो घटना। मन्त्रीज्यू सुन्दै हुनुहुन्छ? मन्त्रीज्यू, अब उहाँले बताए अनुसार सामाजिक विकास मन्त्रालयमा ज्ञापन पत्र समेत यसबारेलाई लिएर बुझाइसक्नु भएको बारे जानकारी प्राप्त भएको छ। तपाईँलाई कहीँ कतैबाट यो बारे जानकारी आएन सर? कम्युनिकेसन शिक्षक हो, कुन विद्यालयमा हुनुहुन्छ त्यसको जानकारी गराउनुहोस् न, कुन विद्यालयमा हुनुहुन्छ उहाँ? अनिलजी सुन्दै हुनुहुन्छ? हजुर, तपाईँको अलिकति डिटेल्स भनिदिनुहोस् त, विशेष गरी तपाईँ कुन विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ भनेर उहाँले सोध्दै हुनुहुन्छ। राप्राविका भन्नुभयो नि त? राप्रावि भइरहेको सर। हामीहरूले मुख्यमन्त्री कार्यालयमा पनि ज्ञापन पत्र बुझाएको सर। हजुर, त्यसपछि के हो भने उता तपाईँ सामाजिक विकास मन्त्रालयमा पनि हामी सम्पूर्ण शिक्षकहरू गएर बुझाएको थियौँ ज्ञापन पत्र। मन्त्रीज्यू, उहाँहरूले विशेष गरी यो समस्यालाई लिएर ज्ञापन पत्र बुझाइसक्नु भएको छ। उहाँ सम्पूर्ण शिक्षकहरू भन्नुहुन्छ, कुन शिक्षकहरू, कहाँको शिक्षकहरू? धनौजी गाउँपालिकाका सम्पूर्ण शिक्षकहरू हामी छ, त्यसपछि स्वास्थ्यकर्मी पनि छ। मन्त्रीज्यू, म तपाईँलाई बताउँछु, धनौजी गाउँपालिकामा जति पनि विद्यालयहरू छन् त्यो विद्यालयमा यस्तै किसिमको नियति छ। त्यहाँ विगत 6 महिनादेखि कर्मचारीहरूले तलब पाएको स्थिति छैन, शिक्षकहरू तलबविहीन बनेका छन् र पढाउनका लागि समेत समस्या भइरहेको भन्ने किसिमको गुनासो उहाँहरूले गरिरहनु भएको छ। यसबारे तपाईँहरूलाई मन्त्रालयमा ज्ञापन पत्र पनि उहाँहरूले बुझाइसक्नु भएको छ, मुख्यमन्त्रीज्यूलाई पनि उहाँले ज्ञापन पत्र बुझाइसक्नु भएको छ। के भन्न चाहन्छु, सबैभन्दा हामी समन्वय मात्रै गर्न सक्छौँ, उसको कारवाही गर्ने अधिकार हामीलाई प्रदेश सरकारलाई छैन, अधिकार संघ सरकारलाई छ।
त्यसै कारणले हामी तपाईँ मलाई अवगत गराउनु भयो, म त्यस सम्बन्धमा समन्वय गर्ने प्रयास गर्छु। अब रविबारदेखि म उहाँहरूलाई बोलाउँछु। अब त आज हामी बाहिर छु, सप्तरीमा छु। भोलि गएपछि त्यो कारबाहीको लागि के भइरहेछ ज्ञात गरेर म समन्वयको म प्रयास गर्छु। मन्त्रीज्यू, यस विषयलाई गम्भीरताका साथ तपाईले समन्वय गरिदिनु हुनेछ भन्ने कुरालाई लिएर हामी अपेक्षा गर्न चाहन्छौँ। तपाईँ पनि यति कुरा सम्झिराख्नुहोस्, मैले गम्भीरताको साथ जति लिए पनि यो अधिकार क्षेत्र मेरो अधिकार क्षेत्र। ठिक छ, अधिकार क्षेत्र छैन, तर धेरै योजनाहरू प्रदेश तहबाट पनि जाने गरेका छन्। धेरै योजनाहरू प्रदेशसँग पनि ठोकिन्छन्। ती योजनाहरूका सवालमा पनि जनप्रतिनिधिहरूले आफ्नै क्षेत्रमा होडबाजी गरेर ती योजनाहरू पारिदिने किसिमका प्रवृत्तिहरू पनि छन्। यो हिसाबले पनि प्रदेश सरकारले यसलाई गम्भीरताका साथ त लिनु पर्ला नि सर, होइन मन्त्रीज्यू? होइन, त्यो बजेट बनाउँदाखेरि प्रदेश सरकारले बनाउँदैन, बजेट प्रदेश सभाले बनाउँछ। प्रदेश सभाले जो बजेट बनाउँछ त्यसैलाई एक्जिक्युट गर्ने मात्रै प्रदेश सरकारले गर्छ। यो एकदम गलत कुरा हो। अन्यथा प्रचार नगर्नु कि प्रचार गर्नु छ भनेदेखि ओलीले कति लगेको छ झापा त्यो पनि प्रचार गर्नु, प्रचण्डले कति लगेको छ त्यो प्रचार गर्नु। खालि 2 नम्बर प्रदेशलाई बदनाम गर्ने। मन्त्रीज्यू, तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँलाई समन्वय गर्नका लागि र तपाईँहरूले विशेष गरी यो विषय गाउँपालिका क्षेत्रभित्र देखिरहेको छ। पहिला तपाईँ पत्रकार भएर तपाईँ कसको अधिकारमा के पर्छ कहाँ। सर मन्त्रीज्यू एकपटक सुन्नु होला। मन्त्रीज्यू, 2 नम्बर प्रदेशलाई यो गर्नको लागि बदनाम गर्नको लागि मात्रै कुरा उठाउने। मन्त्रीज्यू एकपटक सुन्नु होला। तपाईँको प्रदेशमा रहेको स्थानीय तह 1.5 महिनादेखि बन्द छ सर। गाउँपालिका प्रदेशभित्र रहेको गाउँपालिका 1.5 महिनादेखि बन्द छ। कर्मचारीले तलब पाएका छैनन्, स्थानीय नागरिक सेवा विहीन बनेका छन्। त्यस विषयलाई लिएर एक तपाईँ प्रदेशको जिम्मेवार व्यक्ति हो, मन्त्री जस्तो व्यक्ति भइसके पछाडि त्यही भएर तपाईँलाई ध्यान आकर्षण गराएको यति धेरै समस्या। हामीले स्थानीय तहका जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ, तपाईँ उठाउनु भयो, मन्त्रीले आफ्नो क्षेत्रमा पैसा लग्छ, मन्त्रीले त लग्दैन भनेदेखि कहाँ लग्छ पैसा? तपाईले समन्वय गर्न सक्नुहुन्न भन्नुहोस्। तपाईँ भन्नुहोस् ल, समन्वय गर्न सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ भन्नुहोस्। भन्नुहोस् मन्त्रीज्यू, भन्नुहुन्छ एकपटक? उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। दर्शकहरू, सामाजिक विकास मन्त्री हुनुहुन्छ प्रदेश सरकारको, तर प्रदेश सरकारको सामाजिक विकास मन्त्री भइसके पछाडि उहाँलाई समन्वय गरिदिनुहोस्, यस विषयलाई लिएर ध्यान आकर्षण गरिदिनुहोस्, यो सहजीकरण गरिदिनुहोस् भन्ने सवालमा हामीले प्रश्न गर्न खोजिरहेका थियौँ। तर उहाँले हाम्रो अधिकार क्षेत्रभित्र होइन, यो हामीलाई नभन्नुहोस् भनेर भन्नुभयो। किनभने 2 नम्बर प्रदेशभित्रकै स्थानीय गाउँपालिका, एक जिल्लाको स्थानीय तह 1.5 महिनादेखि बन्द छ, ठप्प छ भनेपछि यो विषयलाई लिएर प्रदेश सरकारले गम्भीरताका साथ लिन सक्दैन। प्रदेश नम्बर 2 को राजधानी रहेको जिल्लामा रहेको स्थानीय पालिका 1.5 महिनादेखि बन्द छ। 1.5 महिनादेखि त्यहाँका स्थानीय नागरिकले सेवा पाएका छैनन्, शिक्षक कर्मचारीहरूले तलब पाएका छैनन्। यो समस्या यस वर्ष मात्र होइन, हरेक वर्ष दोहोरिन्छ। जनप्रतिनिधिहरू बीच एक आपसमा लड्छन्, विवाद गर्छन् र आफ्नै क्षेत्रमा होडबाजीले परियोजना पार्छन्, आयोजना पार्छन्, बजेट हाल्छन्। यो किसिमको प्रवृत्ति मौलाइरहेको छ मन्त्रीज्यू भनेर ध्यान आकर्षण गराउन खोज्दा उहाँ हामीसँग आक्रोशित हुँदै टेलिफोन काटेर यति बेला जानुभएको छ। उहाँको जिम्मेवारीता, उहाँको जवाफदेहितालाई आम दर्शक महानुभावहरूले मूल्याङ्कन गर्नुहोला। हामीले जस्ट उहाँलाई सहजीकरणका लागि स्थानीय तहबाट गयौँ, स्थानीय तहमा यो किसिमको समस्या समाधान हुने नदेखिएपछि हामी प्रदेश सरकारमा गयौँ, प्रदेश सरकारका मन्त्रीज्यूलाई हामीले भन्यौँ यदि प्रदेश सरकारबाट पनि यो समाधान हुँदैन भने हामी सङ्घीय सरकारलाई पनि यस विषयलाई लिएर ध्यान आकर्षण गराउँछौँ। सम्बन्धित निकाय त उहाँहरू हो, उहाँहरूले केही नभए पनि सहजीकरण त गर्न सक्नुहुन्छ। यही अपेक्षाले हामीले मन्त्रीज्यूलाई टेलिफोन सम्पर्क गरेका थियौँ, तर उहाँ आक्रोशित हुँदै हाम्रो टेलिफोन काट्नु भएको छ। यति बेला हामीसँग जो अनिलजी हुनुहुन्छ, अनिलजी सुन्दै हुनुहुन्छ? हजुर। मन्त्रीज्यू आक्रोशित हुँदै उहाँ हाम्रो टेलिफोन काटेर जानुभएको छ। यद्यपि यस विषयलाई लिएर तपाईँहरूले मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाउनु भएको छ, त्यहाँबाट अहिलेसम्म केही रेस्पोन्स आएको छैन? हजुर, केही रेस्पोन्स आएको छैन, प्रतिक्रिया आएको छैन? अहिलेसम्म केही हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन भनेर मैले गएको बेलामा पनि हामीहरूले जुन बेला गएका थियौँ ज्ञापन पत्र बुझाउन, त्यही बेला उहाँ भनेको स्थानीय त भनेको आफै सरकार हो होइन भनेर आश्वासन आयो, त्यसबाहेक केही अहिलेसम्म भएकै छैन।
हस्, यस विषयलाई लिएर हामी अन्य सम्बन्धित निकायसँग पनि बुझ्नेछौँ। तपाईँको यो सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यति बेला जो पीडित शिक्षक हुनुहुन्थ्यो अनिल शाह हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। म अनुरोध गर्न चाहन्छु अन्य गाउँपालिकाका पदाधिकारीहरू जो उपाध्यक्ष हुनुहुन्छ रामवती मण्डल, उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूसँग त हामीले कुराकानी गऱ्यौँ यस विषयलाई लिएर, उहाँबाट पनि चित्त बुझ्दो जवाफ पाएनौँ र मन्त्रीज्यूसँग कुराकानी गऱ्यौँ। प्रदेश सरकारका सामाजिक विकास मन्त्री उहाँ सन्किएर आक्रोशित भएर हाम्रो टेलिफोन उहाँले काटिदिनु भएको छ। यस किसिमको जवाफदेहिता स्थानीय सरकार र प्रदेश सरकारका प्रतिनिधिहरूबाट हामीले पाइरहेको स्थिति छ। आम नागरिकको समस्यालाई उहाँहरूले कतिको गम्भीरताका साथ बुझ्नुहुन्छ, लिनुहुन्छ भन्ने किसिमको स्पष्ट उदाहरण यसबाट पनि पत्ता लगाउन सकिन्छ, यसबाट पनि थाहा हुन्छ। यसको मूल्याङ्कन आम दर्शक महानुभावहरू तपाईँ स्वयं आफूहरूले गर्नुहोला। हामी कोसिस गरिरहेका छौँ जो धनौजी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ रामवती मण्डल, उहाँलाई टेलिफोन सम्पर्क गर्ने, आखिर के कारणले गर्दाखेरि यो किसिमको समस्या भइरहेको छ। 1.5 महिनादेखि त्यहाँ गाउँपालिकाको सेवा ठप्प रहेको स्थिति छ। स्थानीय नागरिकहरूले सेवा नपाएको भन्दै गुनासो गर्नुपर्ने स्थितिको सृजना भइरहेको छ। यो अवस्थालाई हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला जो धनौजी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ रामवती मण्डल, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रो टिमका साथीहरू गरिरहनु भएको छ। स्थानीय नागरिकले विकासको अपेक्षा गरेर, सुख समृद्धिको अपेक्षा गरेर ती जनप्रतिनिधिहरूलाई निर्वाचित गराए, तर 3 वर्ष बितिसक्यो, उहाँहरूबाट कुनै पनि किसिमको विकास, निर्माण, समृद्धिका कुराहरू पुरा हुन सकेको छैन। जनताहरू सपनामा रुमलिरहेका छन्, जनप्रतिनिधिहरू आफ्नै विवादमा रुमलिरहेको स्थिति छ। जनतामा विकास हुन्छ कि भन्ने किसिमको अपेक्षा अझै पनि कायम छ। 2 वर्ष अझै पनि छ, तर यो 2 वर्षको अवधिमा पनि यी जनप्रतिनिधिहरूले केही पनि गर्दैनन् भन्ने किसिमको एउटा विश्वास स्थानीय नागरिकमा कहीँ कतै हो कि छ कि भन्ने किसिमको अपेक्षा हामी पनि गर्न सक्दछौँ। किनभने 3 वर्षको अवधिमा केही गर्न नसक्ने जनप्रतिनिधिहरू, आफ्नै विवादमा रुमलिने जनप्रतिनिधिहरूबाट अब बाँकी रहेको 2 वर्षमा के कस्तो किसिमको अपेक्षा गर्न सकिएला। यति बेला उपाध्यक्षज्यूको टेलिफोन पनि उठ्न नसकेको बारे हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि यस विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ र फेरि हामी प्रशासकीय अधिकृत जो हुनुहुन्छ उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यस विषयलाई निष्कर्षमा पुर्याइ छाड्ने किसिमको कोसिस हामी यति बेला गरिरहेका छौँ। आखिर के कारणले गर्दाखेरि यो किसिमको विवाद भइरहेको छ, यो विवाद किन मत्थर हुन सकिरहेको छैन र जनप्रतिनिधि बीचको विवादको चपेटामा स्थानीय नागरिक किन परिरहेका छन्, स्थानीय नागरिकको जुन किसिमको अपेक्षा छ यो अपेक्षा किन पुरा हुन सकिरहेको छैन, उहाँहरूले सेवा किन पाइरहनु भएको छैन, स्थानीय जो शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरूले तलब किन पाउन सकिरहनु भएको छैन, यो अवस्था हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला जो हुनुहुन्छ कन्हैया कुमार मिश्र, प्रमुख प्रशासकीय अधिकृत धनौजी गाउँपालिकाका, उहाँले पनि टेलिफोन सम्पर्क उठाउनु भएको छैन। यस विषयलाई लिएर हामी अब आगामी कार्यक्रममा फलो गर्नेछौँ। अत्यन्त गम्भीर विषय रहेको छ। 1.5 महिनादेखि गाउँपालिकामा कर्मचारीहरू जानै छोडिसके, कारण सेवा सुविधा नपाएका कारणले, र गाउँपालिकामा कर्मचारी जानै छोडिसके भने स्थानीय नागरिकले सेवा पनि पाउन छोडेको स्थिति छ। गाउँपालिकाको कार्यालय 1.5 महिनादेखि ठप्प रहेको स्थिति छ। यसबारे हामी आगामी कार्यक्रममा फेरि पनि गम्भीरताका साथ यो विषयलाई उठान गर्नेछौँ दर्शकहरू भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। धरानको व्यस्त बजार भानुचोक दिनहुँ अस्तव्यस्त बन्द गएको छ। बढ्दो सवारी साधनको चाप र दिनहुँ जसो हुने विभिन्न राजनीतिक दलको कार्यक्रमले उक्त क्षेत्र कुरूप मात्र भएको छैन, दुर्घटनाको जोखिम समेत त्यो क्षेत्रमा बढ्दै गएको छ। राजनीतिक दलहरूको सभा सम्मेलनदेखि विभिन्न मनोरञ्जनात्मक कार्यक्रम आयोजना हुने मुख्य केन्द्र बनेको भानुचोकमा दैनिक ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने गरेको छ। यसले सहरको ट्राफिक अस्तव्यस्ततालाई मात्र बढाएको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ भन्दै स्थानीय नागरिक चिन्तित बनिरहेका छन्। सवारी चाप र दिनहुँ जसो हुने सभा सम्मेलनका कारण दुर्घटनाको जोखिम निकै बढेपछि यति बेला सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्नुपर्ने माग उठिरहेको छ। धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
धरानको भानुचोक अस्तव्यस्त भन्दा दुर्घटनाको जोखिम बढेको छ। बढ्दो सवारी चाप र साथै दिनहुँजसो हुने राजनैतिक दल लगायतका विभिन्न कार्यक्रमले गर्दा उक्त क्षेत्रमा दुर्घटनाको जोखिम निम्त्याइएको छ। सानो बस पार्कमा जसोतसो सवारी सञ्चालन गर्दै आएका यातायात व्यवसायीहरूले भानुचोक र आसपासका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्न स्थानीय सरकारसँग माग गरेका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ 1 नम्बर प्रदेश समितिले सवारी साधनको अत्याधिक भिड हुने भानुचोक क्षेत्रमा राजनैतिक दलको कार्यक्रम, सांगीतिक कार्यक्रमहरू हुँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने भएकाले सोही क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्न माग गरिरहेका छन्। बस पार्क सार्नुपर्छ, व्यवस्थित बस पार्क बनाउनुपर्छ भनेको नगरपालिकाले त्यसलाई पहल गरे पनि आज 20 वर्षसम्म त्यो बस पार्क बनि नसकेको हुनाले भानुचोकमा दिन प्रतिदिन सवारी सङ्ख्या बढेको छ, सवारीको चाप बढेको छ। त्यसमाथि पनि कोशी राजमार्गै यो भएकोले कि मैले भने किमाथाङकासम्म जाने गाडीहरू ठुला सवारी छ, यही बाटो जाने भएकोले अस्तव्यस्त हुँदाखेरि अहिले पछिल्लो क्रममा प्राय दैनिक जसो विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न राजनीतिक दलहरूको कार्यक्रमले गर्दाखेरि चाहिँ अझ त्यो कार्यक्रमको निम्ति राखिने स्टेज, त्यसको अगाडि पछाडि गर्दा 3 दिन 4 दिनसम्म डिस्टर्ब हुँदाखेरि ट्राफिक व्यवस्थापन र मान्छे आवाजावतको समस्या हुने, साथै सवारी दुर्घटना ठुलो हुन सक्ने समस्या भएकोले तत्काल भानुचोक बाहेक अन्य कुनै पनि ठाउँमा सभा सम्मेलन गराब। धरानमा राजनैतिक दलका सभा सम्मेलनहरू लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू भानुचोक स्थित ट्याक्सी स्ट्यान्ड र लोकतान्त्रिक चौतारीमा हुँदै आएको छ। यसले सधैँ भिडभाड हुने गरेको छ। यता महासंघको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै सरोकारवाला निकायहरूसँग आवश्यक छलफल गर्ने धरान उपमहानगरका प्रमुख तिलक राईको भनाइ छ। भानुचोक एरियालाई अलिकति हामीले चाहिँ यातायातको चाप, मान्छेको चापको दृष्टिकोणले हेर्दा पनि त्यो मुख्य हाम्रो चाहिँ बजार एरिया भएको हुनाले पनि त्यसमा हामीले चाहिँ गर्ने सभा सम्मेलनहरू चाहिँ कोन सभाहरू र राजनीतिक गतिविधिहरू र सांगीतिक कार्यक्रमहरू त्यहाँ नगर्ने भन्ने कुरा चाहिँ एउटा सहमति भएको थियो। त्यो केही समय त त्यो हामीले कार्यान्वयन गऱ्यौँ, तर बिचमा चाहिँ के भएर त्यो चाहिँ निरन्तरतामा क्रमभङ्ग भयो। अहिले फेरि पनि त्यहाँनिर चाहिँ राजनीतिक गतिविधि हुने, कार्यक्रमहरू हुने, सभा छलफलहरू हुने, त्यसले गर्दाखेरि धरानको बजार व्यवस्थापनमा अत्यन्त चुनौती थपिरहेको छ। सवारीको चाप बढ्न थालेपछि साँघुरो बनेको भानुचोक बस पार्कलाई स्थानान्तरण गर्न उपमहानगरले योजना अघि बढाएको छ। धरान 8 सुन्दर बस्तीमा काम अगाडि बढेको अवस्था छ। व्यवस्थित बस पार्क नबनेसम्म भिडभाड कम गर्न भानुचोक बस पार्क र आसपास क्षेत्रमा सभा सम्मेलन गर्न निषेध गर्ने, सवारी रोक्न नदिने निर्णय गरिएको उपमहानगरले जनाएको छ। दर्शकहरू, स्थानीय नागरिकलाई समस्या हुन थालेपछि र दुर्घटनाको जोखिम बढ्ने चिन्ता बढ्न थालेपछि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ र यस विषयलाई लिएर थप बुझ्ने प्रयास गरेछौँ। र यति बेला हामीले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ प्रदेश 1 का अध्यक्ष सरोज श्रेष्ठलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। श्रेष्ठ सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी हामी धरानको भानुचोक को विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, जहाँ सवारी साधनको चाप दिनहुँजसो बढिरहेको छ, दुर्घटनाको जोखिम बढिरहेको छ। सवारी चाप अस्तव्यस्त हुँदा दुर्घटनाको जोखिम बढेको छ भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन् र यो बस पार्कका लागि पनि विशेष गरी स्थानान्तरण गर्नका लागि भन्दै उपमहानगरले योजना अगाडि बढाएको भनेर जनाएको छ। धेरै अगाडिदेखि यो योजना पनि अगाडि बढाएको भनेर भनिरहँदा हालसम्म हुन सकिरहेको छैन। यहाँहरूले के समन्वय गरिरहनु भएको छ सर यसबारे? विशेष गरी यो बस स्ट्यान्डलाई अलिकति पर्टिकुलर एरियामा राख्नका लागि र बस पार्क अलि व्यवस्थित बनाउनका लागि योजना के छ सर? के भइरहेको छ यसबारे के भन्न सकिन्छ? होइन, यसो सर, हामी यातायात व्यवसायीको तर्फबाट धरान उपमहानगरपालिकालाई विशेष गरी धरान एउटा सुन्दर सहर, पूर्वको सहर भए तापनि भानुचोकमै हाम्रो मूल बस पार्क नै भएको कारणले अत्यधिक सवारी साधन दिन प्रतिदिन बढेको छ। साँघुरो बाटो छ, साँघुरो चोक छ, जसले गर्दाखेरि नियमित रूपमा पनि यातायात सञ्चालनलाई व्यवस्थापन गर्न कठिन भइरहेको अवस्थामा त्यसपछि पनि भानुचोक हुँदै कोशी राजमार्ग हुँदै किमाथाङको अरुण त्यस्तोसम्मको चाहिँ सवारी साधन त्यही बाटो भएर दैनिक आवत जावत गर्ने भएको हुनाले र सबै राजनीतिक दलहरूले विभिन्न सांगीतिक कार्यक्रम चाहिँ त्यही भानुचोकमै प्राय गर्न खोज्ने सबैले। अनि जसले गर्दा कार्यक्रम भएको बेलामा त अझ बढी अस्त व्यस्त हुने भएको हुनाले हामीले कमसेकम यो यातायात व्यवस्थापनमा चाहिँ धरान उपमहानगरपालिकाले कमसेकम 20-25 वर्षदेखि बस पार्क नयाँ ठाउँमा सार्ने भनेर प्रयास गरे हो। हामीले पनि त्यसमा समर्थन जनाएको, छिटोभन्दा छिटो बस पार्क सारौँ। अब भानुचोकमा बस पार्क चल्न सक्दैन भनिरहेको अवस्थामा अझ अहिले पछिल्लो क्रममा राजनीतिक अनुकूलताका कारणले झन् दैनिक जस्तो एउटा पार्टीको कार्यक्रमहरू
नियमित हुनाले यातायात अस्तव्यस्त र त्यो कारण जसको कारणले दुर्घटना शुद्ध जोखिम दैनन्दिन हुन हुनाले तत्काल यो बस पार्क नपारेसम्म भाइचोकको अस्तव्यस्त नघटेसम्म चाहिँ त्यहाँ चाहिँ यस्ता राजनीतिक कार्यक्रमहरू विभिन्न साङ्गीतिक कार्यक्रमहरू चाहिँ स्थानीय सरकार भएको लागि धरान उपमहानगरपालिका यो निषेध क्षेत्र घोषणा गरिदियो भने कमसे यातायातमा अन्य जुन त्यो कार्यक्रम हुँदाखेरिको समस्या आउने र दुर्घटना हुनेबाट हामी सबैजना जोगिन्छौँ। यो त आम नागरिकको पनि चासोको विषय भएकोले यो आम नागरिकै चासोको विषय भएका हुनाले हामीले यो विषयलाई उठान गरेका हौँ र विशेष गरी तपाईँले पनि भनिरहँदा अब यो नयाँ बस पार्कका लागि नयाँ बस पार्क बनाउने योजना चाहिँ कहाँ अगाडि बढिरहेको छ, कुन ठाउँमा बनाउने योजना छ, यसबारे केही कुराकानी भएको छ उपमहानगरपालिकासँग यहाँहरूको? अनि यो विषयमा त लगभग यो अघिल्लो यो जनप्रतिनिधि भएको बेलामा भनौँ न लगभग 25 वर्ष अगाडि नै बस पार्क सुन्दर बस्ती विराट सुन्दर बस्ती विकास योजना परियोजनामा धरान 8 को रेडियो नेपाल माथिल्लोपट्टि जग्गाको त्यतिखेरै अधिग्रहण गरेर जग्गा मिलाएको पनि हो। तर विभिन्न कारणले यसको चाहिँ छेनोफानो नगर्नाले लम्बिँदै अहिले आएर फेरि चाहिँ बस पार्क बन्न निम्ति तयार भएको प्रदेश सरकारले अस्ति बनाइदिनु भयो। प्रकाश बानीले सँगै सरकार र शिलान्यास पनि भएर पनि त्यो लिङ्गरिङ भइरहेको छ। ठिक छ, एकपटक यो किन लिङ्गरिङ भइरहेको छ यसबारे हामी प्रश्न गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ धरान उपमहानगरपालिकाका मेयर तिलक राई प्रत्यक्ष टेलिफोन सम्पर्कमा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब विशेष गरी धरानको भानुचोक, धरान आफैमा एउटा सुन्दर सहर हो, बेग्लै किसिमको पहिचान छ यो सहरको, तर यो सहरलाई विशेष गरी कुरूप बनाउने र सहरमा बढ्दो सवारी चापका कारणले गर्दाखेरि जुन भानुचोक छ, हामी भानुचोकको कुराकानी गरिरहेका छौँ, सवारीको चाप बढ्दाखेरि अस्तव्यस्तभन्दा दुर्घटनाको जोखिम त्यसै बढेको छ। राजनीतिक दलका कार्यक्रम त्यही हुन्छन्, विभिन्न सांस्कृतिक कार्यक्रमहरू त्यही हुने गरेको छ, अत्याधिक भिडभाड पनि त्यही हुने गरेको स्थिति छ। यो अवस्थालाई व्यवस्थापन गर्न किन सकिएन मेयर साहब? कहाँनिर यो लिङ्गरिङ भइरहेको छ? हुन त यहाँहरूले नयाँ बस पार्क बनाउनका लागि पनि प्रोसेस अगाडि बढिरहेको, प्रदेश सरकारले पनि बनाउने कोसिस गरिरहेको भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ। त्यो किन अगाडि बढ्न सकिरहेको छैन, किन लिङ्गरिङ भइरहेको छ, यसबारे समग्रमा बताउनुहोस् त मेयर साहब। धन्यवाद समयको लागि। हजुर, धरानको भानुचोकको बस पार्क अहिलेदेखि होइन, यो विगत 15 वर्षदेखि नै 15-20 वर्षदेखि नै समस्याको रूपमा देखिएको छ। हजुर, यो विशेष गरी धरानको बीच बजारबाट हाम्रो चाहिँ राष्ट्रिय राजमार्ग उत्तर दक्षिण भएर बगेको छ। त्यो राजमार्गकै मध्य भागमा तपाईँको भानुचोक छ। त्यो भानुचोकमा नै चाहिँ विगत लामो समय, अहिले भन्दा चाहिँ 30-40 वर्ष अगाडि ब्रिटिसको पालामा ब्रिटिस घोपा क्याम्पले चाहिँ त्यहाँको चाहिँ ब्रिटिसहरूले एउटा चाहिँ ढलाइ गरेर सामान्य रूपमा चाहिँ बस पार्कको रूपमा चलाइआएको थियो। वास्तवमा त्यो बस पार्क भन्दा पनि सिटी बस पार्कको रूपमा चाहिँ थियो, तर यातायातको चाहिँ बाक्लो उपस्थिति हुँदै गयो, त्यसलाई नै बस पार्कको रूपमा चाहिँ चलाउनु पर्ने बाध्यता भयो। त्यसमा दुईटा कारणले समस्या छ। एउटा चाहिँ राजमार्गको बिचमा छ भानुचोक बजार र त्यसैमा चाहिँ बस पार्क भएको हुनाले मान्छेको चाहिँ आउजाउ इमेल सबै कुरामा चाहिँ समस्या छ। र धरानभरि भएका जति पनि तपाईँको 3 पाङ्ग्रेदेखि लिएर ट्याक्सीदेखि लिएर बसदेखि सबै कुराको चाहिँ त्यहाँनिर आफ्नो उपस्थिति देखाउँदाखेरि त्यहाँ चाहिँ समस्या भएको छ। यसलाई समाधान गर्नतर्फ धरान उपमहानगरपालिकाले वैकल्पिक बस पार्कको लागि कार्यक्रम अगाडि बढाइरहेको म जानकारी गराउन चाहन्छु। अब धरान 8 सुन्दर बस्तीमा काम अगाडि बढिरहेको अवस्था छ भन्ने किसिमको पनि जानकारी प्राप्त भएको छ। यो सही हो मेयर साहब? के काम भएको छ यसबारे प्रारम्भिक रूपमा तपाईँहरूले के कामहरू अगाडि बढाउनु भएको छ बताउनुहोस् त। अहिले ठ्याक्कै मैले भन्नुपर्दाखेरि यो सुन्दर बस्ती विकास आयोजना, एकीकृत सुन्दर बस्ती विकास आयोजना सुरु गर्न खोजेको पनि मलाई लाग्छ 58 साल जति बेला तपाईँको स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सक्यो त्यति बेलादेखि नै बस पार्कको खोजी भएको। त्यति बेला पनि एकीकृत शहरी विकास आयोजना अन्तर्गत बस पार्क राख्न खोजिएको। त्यति बेला यो ल्यान्ड पुलिङ आयोजना अन्तर्गत त्यो काम तपाईँको लगभग 13 बिघा जग्गा चाहिँ स्थानीय चाहिँ वासीको चाहिँ 13 बिघा जग्गा अधिग्रहण गरेर त्यहाँ 1.5 बिघा जग्गा 30 कट्ठा जग्गा खाली राखेको थियो। पछि त्यसैलाई बस पार्कको रूपमा चाहिँ प्रस्ताव गरिएको हो र त्यो बस पार्कको लागि हामीले चाहिँ ठुलो बजेट आवश्यक पर्ने भएको हुनाले हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले चाहिँ सहयोग माग्यौँ। अहिले भर्खरै यो बजेटमा बहुवर्षीय आयोजना अन्तर्गत राष्ट्रिय योजना आयोगले हाम्रो चाहिँ 3 वर्ष समयावधिको लागि 25 करोडको आयोजना स्वीकृत गरेको छ। त्यसमा 12.5 करोड
केन्द्रीय सरकारले 12.5 करोड स्थानीय सरकारले चाहिँ गर्नुपर्ने छ र विगतमा बनाएको बस पार्कको डिपिआर तपाईँको लगभग 64-65 करोडको थियो। त्यो हामीले धान्न नसक्ने थियो। त्यसलाई फेरि हामीले चाहिँ पुनर्मूल्याङ्कन गरेर हामीले 31 करोडको बस पार्कको चाहिँ डिपिआर निर्माण सम्पन्न गरेर कार्यपालिकाको बैठकले त्यसलाई अनुमोदन गरेर अब त्यसलाई टेन्डर प्रक्रियामा चाहिँ लान लागिरहेको जानकारी गराउन चाहन्छौँ। बस पार्क मात्रै होइन, त्यहाँ त्यो ल्यान्ड पुलिङ आयोजना भएको हुनाले 13 बिघा जग्गामा त्यहाँ चाहिँ 30 कट्ठा जग्गा हामीले बस पार्कको लागि खुल्ला जग्गा हामीले चाहिँ त्यहाँको वडावासीहरूबाट कसैको 1 कट्ठा जग्गालाई 20 जुर जग्गालाई 10 जुरसम्म चाहिँ हामीले ल्यान्ड पुलिङमा लाग्छौँ। त्यसले बस पार्क मात्रै होइन कि त्यहाँको सम्पूर्ण जग्गामा चाहिँ हरेक किट्टामा हामीले बाटो पुर्याउनु पर्नेछ, खानेपानी पुर्याउनु पर्नेछ, बत्ती पुर्याउनु पर्नेछ, ढलको व्यवस्था गर्नुपर्नेछ। किनभने त्यो दुईटै आयोजना सँगसँगै अगाडि बढाउनु पर्ने भएको हुनाले बस पार्कको योजना कार्यान्वयन गराउनको लागि केही ढिला भएको म जानकारी गराउन चाहन्छु। ढिलाइ त भयो, अब यो एकदम तीव्र रूपमा कसरी अगाडि बढाउने हो यसबारे केही सोच्नु भएको छ? कहिलेसम्म सकिन्छ? स्थानीय नागरिकको समस्या कहिलेसम्म समाधान हुन्छ? विशेष गरी ट्राफिक व्यवस्थापनको कुराहरू पनि छ। यो ट्राफिक व्यवस्थापन पनि सहज रूपमा कसरी अगाडि बढ्छ? यी यावत समस्याहरू धेरै छन् नि सर। यसको समाधानका लागि यो आयोजना कहिले पूर्ण हुन्छ यसबारे केही बताउन सकिन्छ? यसलाई हामीले चाहिँ अहिले यातायात व्यवसायलाई हामीले चाहिँ आग्रह गरिरहेको छौँ कि तपाईँहरूले चाहिँ जति स्ट्यान्ड छ हामीसँग अहिले बस पार्कको लागि त्यही बस पार्कलाई चाहिँ हामीले आलो पालो पद्धतिबाट त्यसलाई व्यवस्थापन गर्नुको विकल्प छैन हामीसँग। त्यसो भएको हुनाले अहिले चाहिँ यातायात व्यवसायले चाहिँ आवश्यकता भन्दा बढी पालोको भन्दा बढी गाडीहरू स्ट्यान्ड लगाएर राखेको चाहिँ अवस्था छ। त्यसलाई हामीले चाहिँ ट्राफिक प्रहरी प्रशासन नगर प्रहरी परिचालन गरेर त्यसलाई स्ट्रिक्टली हामी चाहिँ कार्यान्वयन गर्दैछौँ। अर्को कुरा, बस पार्क स्ट्यान्ड लागेर गन्तव्यमा जानको लागि हिँडिसकेपछि त्यो बाटोमा पनि तपाईँको बिस्तारी चाहिँ होल्ड गर्ने परम्परा छ। त्यसलाई नितान्त हामी चाहिँ स्ट्रिक्टली ट्राफिक प्रहरीको चाहिँ सहयोगमा त्यो हाइवेमा पार्किङ पनि गर्न नपाउने, होल्ड पनि गर्न नपाउने ढङ्गले चाहिँ हामी व्यवस्थापन गर्दैछौँ। त्यति भयो भने पनि हाम्रो बस पार्क व्यवस्थापन हुनसक्छ र हाम्रो चाहिँ अहिले चाहिँ 3 पाङ्ग्रे सवारी साधनहरूले चाहिँ 10 ठाउँमा स्ट्यान्ड लागेको छ, ट्याक्सीहरूले चाहिँ 4-5 ठाउँमा स्ट्यान्ड लागेको छ। त्यसलाई हामी चाहिँ व्यवस्थापन गरेर एक एक प्रकृतिका चाहिँ सवारी साधनलाई एक एक स्थानमा चाहिँ स्ट्यान्ड लगाएर आलो पालो पद्धतिमा जाने हो भने त्यसले बस पार्क व्यवस्थापनकोमा धेरै ठुलो टेवा पुग्छ भन्ने हामीलाई सुझाव आएको छ। हामीले चाहिँ एउटा कार्यदल बनाएको थियौँ ट्राफिक जिल्ला ट्राफिक प्रहरीका चाहिँ। ठिक छ मेयर साहब, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीसँग जो सरोज श्रेष्ठजी हुनुहुन्छ, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष प्रदेश 1 का। सरोजजी सुन्दै हुनुहुन्छ? म सुन्दैछु हजुर। हजुर, अब जुन मेयर साहबले बताउनु भयो आलो पालो सिस्टम पद्धतिबाट यसलाई अलिकति व्यवस्थित गर्न सके ट्राफिक व्यवस्थापनमा पनि केही सहजीकरण हुने भन्ने किसिमको उहाँले जुन धारणा राख्नु भएको छ, यसको व्यवस्थापनका लागि यो गर्न सक्छ यातायात राष्ट्रिय महासङ्घ? होइन, त्यो पनि हामीले सँगसँगै लगाएका छौँ। मेयर साहबले भने जस्तै हजुर, मेयर साहब आफै पनि पूर्व यातायात व्यवसायी भएको कारणले हजुर हामीले त्यो सहकार्यमा हामीले त्यो पनि गरेका छौँ। तर त्यो मुख्य मुद्दा के भने हामीले त्यो व्यवस्थापन गर्ने हामीले गरि नै रहेका छौँ। तर बिचमा चाहिँ विभिन्न साङ्गीतिक कार्यक्रम विभिन्न चाहिँ आमसभा हुँदा चाहिँ त्यो सबै व्यवस्थापन फेरि अस्तव्यस्त हुन्छ। हजुर, त्यस कारणले त्यो कार्यक्रम चाहिँ स्थगित गर्नु पर्यो। बस पार्क नसारेसम्म अब भानुचोकमा निश्चित क्षेत्र घोषणा गरिदिनु पर्यो र हामी त्यो व्यवस्थापनमा हामी लाग्छौँ। हामी सबै लाग्दाखेरि सम्भव छ, गर्न सकिन्छ भन्ने लाग्छ। हस्, मेयर साहब सुन्दै हुनुहुन्छ? सुन्दैछु। अब उहाँले जुन बताउनु भयो, हुन त अब यो समस्या देखिएको छ। बस पार्क भनेको यो साङ्गीतिक कार्यक्रम गर्ने, विशेष गरी भिडभाड गर्ने, राजनैतिक दलका पार्टीका विभिन्न कार्यक्रमहरू अब यो समयमा त एकदमै म्याक्सिमम रूपमा त्यो कार्यक्रमहरू त्यहाँ भइरहेको बारे पनि जानकारी प्राप्त भएको छ। यसका लागि कुनै एउटा पार्टिकुलर ठाउँ छैन सर? यी राजनीतिक दलका सभा सम्मेलन गर्नका लागि, राजनीतिक यो साङ्गीतिक कार्यक्रम गर्नका लागि, भिडभाड गर्नका लागि, जे जति पनि कार्यक्रम हुन्छ यसका लागि कुनै त्यस्तो किसिमको विशेष स्पेसिफिक ठाउँ छैन सर? म धन्यवाद दिन चाहन्छु यातायात व्यवसाय राष्ट्रिय महासङ्घको प्रदेश 1 को चाहिँ संयोजक सरोजजीलाई। हजुर, अस्तिको बैठकमा उहाँले एउटा ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। भानुचोक त्यसै पनि अव्यवस्थित छ, समस्या छ, भिडभाड छ, त्यसमा पनि विभिन्न राजनीतिक चाहिँ कार्यक्रमहरू हुने, साङ्गीतिक कार्यक्रमहरू हुने, यसले गर्दा झन् समस्या भइरहेको छ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसलाई हाम्रो ध्यानाकर्षण भएको छ, हामीले त्यसलाई छलफल पनि अगाडि बढाएको छौँ र यो चाहिँ समस्या आजभन्दा 10-12 वर्ष अगाडि पनि नागरिक समाज यातायात व्यवसायीहरूको चाहिँ समन्वयमा यो एउटा निर्णय गरेको थियौँ धरानले कि अब चाहिँ भानुचोकमा कुनै पनि साङ्गीतिक कार्यक्रम, कुनै पनि राजनीतिक कार्यक्रमहरू नगर्ने, अन्यत्र गर्ने भन्ने एउटा सहमति भएको थियो। तर त्यो कार्यान्वयनमा चाहिँ
निरन्तरता प्राप्त भएन। त्यसलाई चाहिँ बिचमा आएर त्यो कुनै न कुनै चाहिँ कार्यक्रम भयो, त्यसले चाहिँ त्यो यसमा समस्या भयो कार्यान्वयन। अब मेयर साहब ठिक छ, अन्तिममा आऊ मेयर साहब, अन्तिममा आऊ। जस्तो अब तपाईँले पनि भन्नुभयो यसलाई निषेधित कुनै पनि कार्यक्रमहरू गर्न नपाइने भन्ने किसिमको गर्दा गर्दै पनि त्यसको कार्यान्वयनमा केही जटिलता देखियो भनेर भन्नुभयो। अब व्यवस्थित बस पार्क नबनेसम्म विशेष गरी यस्ता सभा सम्मेलन, भिडभाड नगर्ने, साङ्गीतिक कार्यक्रम, राजनैतिक दलका कुनै पनि कार्यक्रम नगर्नका लागि, यसलाई निषेधित क्षेत्र घोषणा गर्नका लागि स्ट्रिक्टली तपाईँहरू जान सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, हामी छलफल गर्छौँ राजनीतिक दलहरूसँग, नागरिक समाज, सरोकार निकायसँग समन्वय गरेर यसलाई चाहिँ कार्यान्वयनको दिशामा हामी अगाडि लाने प्रयत्न गरिरहेका छौँ। हस्, यस विषयलाई लिएर गम्भीरताका साथ नगरपालिकाले स्ट्रिक्टली नै निषेधित क्षेत्र घोषणा भनिसके पछाडि यसको कार्यान्वयन गराउने सवालमा पनि तपाईँहरू स्ट्रिक्टली लाग्नु हुनेछ भन्ने कुराको अपेक्षा हामी गर्न चाहन्छौँ। समय र जानकारीका लागि म मेयर साहब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो शरद श्रेष्ठजी हुनुहुन्छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, आम नागरिकसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने यो विषय, विशेष गरी बस पार्कलाई विभिन्न राजनैतिक दलका कार्यक्रमहरू, सभा सम्मेलनहरू आयोजना गर्ने स्थल बनाउनु, साङ्गीतिक कार्यक्रम गर्ने स्थल बनाउनु, भिडभाड गर्ने स्थल बनाउनु, यसले गर्दा त्यहाँ ट्राफिक व्यवस्थापनमा अत्यन्त ठुलो चुनौती र दुर्घटनाको जोखिम समेत बढिरहेको छ भन्ने स्थानीय नागरिकले गुनासो गरिसके पछाडि यो विषयको समाधान खोज्ने प्रयास हामीले गरेका हौँ र आजका लागि भने कार्यक्रम निर्धारित समय यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै सकिएको जानकारी प्राप्त भएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू गराउनु पर्नेछ र आफ्ना गाउँठाउँमा भएका व्यतिथि, विसङ्गति र भ्रष्टाचार, अनियमितताबारे विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र कुनै त्यस्तो किसिमको विषयवस्तुबारे यहाँलाई जानकारी छ भने तपाईँले खल्तीमा बोकेको स्मार्टफोनबाट त्यसलाई क्याप्चर गर्नुहोला, भिडियो कैद गर्नुहोला र हामीलाई विभिन्न माध्यमबाट तपाईँले पठाउन सक्नुहुन्छ र हामीलाई जानकारी गराउनका लागि विशेष गरी टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा जुनसुकै बेला पनि 24 घण्टा कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 बाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।